नमः शिवाय साम्बाय सगणाय सुसूनवे प्रधान पुरुषेशाय सर्गस्थित्यन्तये तवे। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत आजको 61औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजका प्रसङ्गसम्ममा हामीले शिव महापुराण अन्तर्गत उमा संहिताका कथाहरूलाई श्रवण गरेका थियौँ। अब आजको यस पावन प्रसङ्गमा कैलाश संहिताको प्रारम्भ हुन गइराखेको छ। भगवानका झनै सुन्दर महिमाहरू प्रस्तुत हुन गइराखेका छन्। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। जो प्रकृति र पुरुषको रचयिता तथा सृष्टि पालन र संहारको आदि कारण हुनुहुन्छ, वहाँ भगवान शिवजीलाई उहाँका पार्षदहरू, पुत्रहरू र पार्वती सहित बारम्बार नमस्कार छ। सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले त्यो पावन क्षेत्रमा सुतजीसँग प्रसङ्ग श्रवण गर्दै गर्दै जाँदा भन्नुभयो, हामीले अनेकौं प्रसङ्गले परिपूर्ण भएको उमा संहिताका विषयमा सुन्यौं। अब हामीलाई भगवान शिवको तात्विक ज्ञान बढाउने कैलाश संहिताका सम्बन्धमा विस्तारमा बताइदेऊ। तब सुतजीद्वारा आज्ञा भयो। भगवान शिवका भक्त भएर एकाग्रतापूर्वक उहाँको भक्तिमा लाग्ने भएकाले तिमीहरूलाई यस विषयमा बताउँछु। प्राचीन कालको समयमा रथन्तर नाम भएको कल्पमा महामुनि वामदेव आफ्नी माताको गर्भबाट बाहिर आउने बित्तिकै शिव तत्त्वका ज्ञाताहरू मध्ये सर्वोत्कृष्ट मानिन थाले। उनलाई वेद, आगम, पुराणहरू तथा अन्य शास्त्रहरूको पनि तात्विक अर्थको ज्ञान थियो। यसै गरी उनलाई देवता, असुर तथा मनुष्य सहितका जीवहरूको जन्म र कर्महरूका बारेमा यथार्थ ज्ञान थियो। उनको शरीरका सबै अङ्ग खरानी लगाएकाले उज्जवल देखिन्थ्यो। उनको शिरमा जटाको मुकुट शोभायमान भएको थियो। उनी कसैमा आश्रित थिएनन्। उनको मनमा कुनै वस्तु प्राप्त गर्ने अभिलाषा थिएन। उनी जाडो र गर्मी सहितका द्वन्द्वहरू भन्दा धेरै पर तथा कुनै पनि प्रकारका अहङ्कारहरूदेखि टाढा थिए। त्यस समयमा उनलाई देख्दा त उनी साक्षात् शिवजीकै दोस्रो रूप होलान् कि भन्ने जस्तो अनुभव हुन्थ्यो। उनको जस्तै स्वभाव भएका ठुला ठुला मुनिले उनको शिष्य बनेर उनलाई चारैतिरबाट घेरिरहन्थे। उनी आफ्नो मनलाई सधैँ परब्रह्म परमात्मामा एकाग्र गराएर आफ्ना चरणको स्पर्शबाट प्राप्त हुने पुण्यले पृथ्वीलाई पवित्र बनाउँदै सबैतिर घुमिरहन्थे। यसरी घुम्ने सिलसिलामा वामदेव ज्यादै प्रसन्नतापूर्वक ज्ञानमय शक्ति धारण गर्ने सबै असुरहरूका विनाशक, सबै देवताले वन्दना गर्ने तथा भगवान शिवका पुत्र मयूरमा सवार हुने कार्तिकेय बस्ने सुमेरु पर्वतको दक्षिण शिखर कुमार श्रृङ्गमा गए। उनी सँगै उनकी शक्ति स्वरूपिणी गजावल्ली पनि थिइन्। त्यहाँ समुद्र जस्तै अथाह गहिरो र विशाल देखिने एउटा स्कन्द सरनाम भएको सरोवर थियो। त्यसको पानी धेरै चिसो र मिठो थियो। त्यो सरोवर स्वच्छ, अथाह र धेरै पानीले परिपूर्ण थियो। त्यो ज्यादै आश्चर्यजनक देखिन्थ्यो। त्यो सरोवर कार्तिकेयको नजिकमा रहेको थियो। ती वामदेव नाम गरेका मुनिले आफ्ना शिष्य सहित त्यो सरोवरमा स्नान गरेर शिखरमा बसेका कुमारको दर्शन गरे। उनी भर्खर उदाएका सूर्य जस्तै तेजस्वी थिए। उनको वाहन मयूर थियो। उनका हात चारवटा थिए। उनले आफ्नो शिरमा मुकुट लगाएका थिए तथा रत्नरूपी 2वटा शक्तिले उनको उपासना गरिरहेका थिए। उनले आफ्ना चारवटा हातमा क्रमबद्ध रूपमा भाला, बलैको अगुल्टो, वरमुद्रा र अभय मुद्रा धारण गरेका थिए। ती कार्तिकेयको दर्शन पूजा गरिसकेपछि वामदेव ज्यादै भक्तिभावले उनको स्तुति गर्दै भन्न थाले, जो ओमकारको प्रणवको निश्चित अर्थ, प्रणवको वास्तविक अर्थ लगाउने प्रणवको अक्षर रूपी बीज सम्पन्न तथा प्रणव स्वरूप छन्, ती कार्तिकेयलाई पटक पटक नमस्कार छ।
जसको स्वरूप वेदान्तको अर्थरूपी ब्रह्म हो, जसले वेदान्तको अर्थ लगाउँछन्। वेदान्तको अर्थ यथार्थ रूपमा जान्दछन् र जो सधैँ जान्न योग्य छन् ती कार्तिकेयलाई पटक पटक नमस्कार छ। सबै प्राणीको हृदय रूपी गुफामा बस्ने ज्यादै गोपनीयलाई नमस्कार छ। जो आफै गोप्य छन्, जसको स्वरूप अति गोप्य छ तथा जो गोपनीय शास्त्रहरूका पनि ज्ञाता छन् ती कार्तिकेयलाई पटक पटक नमस्कार छ। जो सानो भन्दा पनि धेरै साना र ठुला भन्दा पनि धेरै ठुला छन्, कारण र कार्य वा भूत र भविष्यका पनि ज्ञाता छन् ती परमात्मा स्वरूपी कार्तिकेयलाई नमस्कार छ। तिमी आफ्नी माताको गर्भबाट च्युत भएका स्कन्द हो, यसै कारण स्कन्दन नै तिम्रो स्वरूप हो। तिमी सूर्य र वरुण जस्तै तेजस्वी छौ। पारिजातको मालाले सुशोभित तथा मुकुट लगाए धारण गर्ने तिमी कार्तिकेयलाई सधैँ नमस्कार छ। तिमी भगवान शिवका पुत्र र शिष्य हो। भगवान शिव कल्याणदायक हुनुहुन्छ। तिमी भगवान शिवका प्रिय छौ तथा शिव पार्वतीको आनन्दको खानी हो। तिमीलाई नमस्कार छ। तिमी गङ्गाका बालक, कृतिकाहरूका कुमार, पार्वतीका पुत्र र नरकटको वनमा शुद्ध छौ। तिमीलाई नमस्कार छ। तिम्रो शरीर छ अक्षरको मन्त्र रूपी भएकाले तिमीले 6 प्रकारका अर्थ रचना गरेका छौ। तिम्रो स्वरूप 6वटा मार्गभन्दा पर छ। तिमी षडाननलाई नमस्कार छ। तिमी 12 आँखा र 12 हातले सम्पन्न छौ। तिमीले ती हातमा 12वटा हतियार धारण गर्छौ। तिमीलाई नमस्कार छ। तिमी 4 शिर सम्पन्न, शान्त तथा 4वटै हातमा सिलसिलाबद्ध रूपमा भाला, बल्दो, गुल्टो, बरमुद्रा र अभय मुद्रा धारण गरेका छौ। तिमी असुरका विनाशकर्तालाई नमस्कार छ। तिम्रो छातीमा गजावल्लीको कुचले लगाएको कुमकुमको चिन्ह रहेको छ। आफ्नो भाइ गणेशलाई ज्यादै आनन्दित बनाउने महिमा सुनेर तिमी मनमा नै आनन्दित हुन्छौ। तिमीलाई कोटि कोटि नमस्कार छ। ब्रह्मा सहितका देवता, मुनि र किन्नरहरूले गाउने यसद्वारा जसको कीर्तिको चिन्तन गरिन्छ, यस्ता तिमी कार्तिकेयलाई नमस्कार छ। देवताहरूले निर्मल मुकुटलाई विभूषित बनाउने फूलले तिम्रा चरणहरूको पूजा गर्दछन्। तिमीलाई नमस्कार छ। जसले वामदेवले बताएको यो स्कन्द स्तोत्र रहेको छ, यसले भगवान कुमारको आराधना गर्दछ भने उसले सम्पूर्ण प्रकारका आयुहरू, आरोग्यहरू, बुद्धि प्राप्त गर्दछ। शिव प्रतिको भक्तिलाई बढाउँदछ, परम गति प्राप्त गर्दछ। यस्ता प्रकारले स्तुति गरिसकेपछि 3 पटक उनको परिक्रमा गरेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर ज्यादै विनम्रतापूर्वक उनको नजिकमा उभिए। ती वामदेवले गरेको यो परमार्थले परिपूर्ण भएको स्तुति सुनेर भगवान शिवका पुत्र कार्तिकेय ज्यादै प्रसन्न भएकाले उनले वामदेवसँग भने, तिमीले गरेको पूजा र स्तुतिबाट म धेरै प्रसन्न भएकाले तिम्रो कल्याण होस्। मैले तिम्रो कुन कार्य सिद्ध गरिदिउँ। तिमी योगीहरूमध्ये सर्वोत्कृष्ट, सधैँ परिपूर्ण र ममता रहिछौ। यो संसारमा तिमी जस्तो सन्यासीले माग्ने कुनै वस्तु छैन। तर पनि धर्मको रक्षा र समग्र जगतप्रति अनुकम्पा गर्नका लागि तिमी जस्ता योगीहरू यो संसारमा घुमिरहन्छन्। यदि यस समयमा तिमी मबाट केही सुन्न चाहन्छौ भने म लोकको कल्याणका लागि त्यस विषयमा बताइदिनेछु। कार्तिकेयका यस प्रकारका कुरा सुनेपछि वामदेवले विनम्रतापूर्वक बादलको गर्जना जस्तै ज्यादै गम्भीर आवाजमा भने, तिमी परमेश्वर भएकाले अलौकिक र लौकिक सबै प्रकारका वैभव दिन सक्षम छौ। तिमी सबैका ज्ञाता, सबै गर्न सक्ने, सबै प्रकारका शक्ति धारण गर्ने र सबैका अधिपति हौ। हामी साधारण जीव हौ। हामीमा तिमी परमात्माका अगाडि कुरा गर्ने शक्ति नभए तापनि तिमीले ममाथि अनुकम्पा गरेर मसँग कुरा गरिरहेका छौ। म ज्यादै कृतार्थ भएको छु तथा थोरै सानो कण बराबरको विज्ञानबाट अभिप्रेरित भएर तिम्रो अगाडि प्रश्न गर्ने प्रयास गरिरहेको छु। मेरो यो अपराधका लागि मलाई क्षमा गरिदेऊ। ओमकार सबैभन्दा उत्तम मन्त्र हो।
त्यो साक्षात परमात्माको वाचक हो। जीवहरूलाई सांसारिक बन्धनबाट यथार्थ रूपमा मुक्त गरिदिने भगवान पशुपति त्यो वाक्यको यथार्थ हुनुहुन्छ। सनातन श्रुतिका अनुसार ओमकार यो प्रत्यक्ष रूपमा देखिने समग्र जगत हो। ओम परब्रह्म हो, ब्रह्मको स्वरूप हो। यसरी मैले समष्टि र व्यष्टि भावले ओमकारको अर्थ लगाएको हुँ, किनकि समष्टि र व्यष्टिको अर्थ ओमकार नै भएकाले ओमकारबाट सबै प्रतिपादन हुन्छ। मैले तिमी जस्तो गुरु पाइन, यसै कारण ममा कृपा गरेर मलाई ओमकारको अर्थका विषयमा यथार्थमा बताइदेऊ। तिमीले उपदेशको विधि र सदाचार परम्परालाई दृष्टिगत गर्दै मलाई ओमकारको उपदेश दिने कृपा गर। वामदेवका यस प्रकारका कुरा सुनिसकेपछि कार्तिकेयले ओंकार स्वरूप 38 कलाले परिपूर्ण उमालाई सधैँ आफ्नो छेउमा राख्ने तथा सधैँ मुनिहरूले यथार्थ रूपमा घेरिएर रहनुहुने भगवान शिवलाई प्रणाम गरेर ओंकारको यथार्थ अर्थ बताउन आरम्भ गरे। कार्तिकेयले भने तिमीलाई धन्यवाद छ, किनकि तिमी भगवान शिवका परम भक्त हौ तथा शिव तत्त्वका ज्ञाताहरू मध्ये सर्वोत्कृष्ट छौ। यी तीनवटै लोकमा तिमीलाई ज्ञान नभएको कुनै वस्तु छैन, तर पनि तिमीले समग्र लोकको कल्याण गर्ने अभिप्रायले यस प्रकारको प्रश्न गरेका हुनाले म तिमीलाई यस विषयमा बताइदिन्छु। यो संसारमा भएका सबै जीव अनेकौं प्रकारका शास्त्रहरूबाट मोहित भएका छन्। परब्रह्मको ज्यादै विचित्र मायाले तिनीहरूलाई परमार्थबाट वञ्चित गरिदिएको छ। यसै कारण उनीहरूलाई ओमकारका अर्थरूपी साक्षात परब्रह्मको ज्ञान नै छैन। वहाँ भगवान शिव नै सगुण निर्गुण र तीनवटै देवताका रचयिता परब्रह्म परमात्मा हुनुहुन्छ। यसै कारण ओमकारको अर्थ साक्षात भगवान शिव हो, किनकि श्रुति स्मृति सहितका शास्त्र पुराण र आगमहरूमा उहाँलाई ओमकारको यथार्थ अर्थ बताइएको छ, जहाँबाट मन र वचन उहाँलाई नभेटेर फर्किन्छन्। जसको आनन्दको अनुभूति गर्ने व्यक्तिहरू कसैसँग डराउँदैन, जसबाट सबैभन्दा पहिले ब्रह्मा विष्णु र इन्द्र सहित उत्पन्न भएका हुन्, जुन परमात्मा कसैबाट र कहिल्यै उत्पन्न हुनुहुन्न, जसको नजिकमा बिजुली सूर्य र चन्द्रमाको प्रकाश फिका हुन्छ तथा जसको प्रकाशले यो समग्र जगत प्रकाशमय भएको छ। वहाँ परब्रह्म परमात्मा सबै प्रकारका ईश्वरले परिपूर्ण भगवान शिव हुनुहुन्छ। आफ्नो हृदय रूपी कमलमा विराजमान हुनुभएका जुन भगवान शिवको मोक्ष प्राप्त गर्ने अभिलाषा भएका व्यक्तिहरूले ध्यान गर्दछन्, जो सबैको प्रकाश स्वरूपी आत्मा प्रकाश स्वरूप र आनन्दमय हुनुहुन्छ, जसकी पराशक्ति उमा भक्ति भावबाट सुलभ मनलाई आकर्षित गराउने निर्गुण आफ्नो गुणहरूबाटै लुक्ने र कला रहिछन्। वहाँ परब्रह्म स्थूल र सूक्ष्म र ती दुवैभन्दा पनि पर यसरी तीन रूपले सम्पन्न हुनुहुन्छ। यसै कारण मुक्ति प्राप्त गर्ने अभिलाषा भएका योगीहरूले सिलसिलाबद्ध रूपमा यी तीनवटा स्वरूपको ध्यान गर्नुपर्दछ। भगवान शिव कला रहित सबै देवताका सनातन आदि देवता ज्ञान सम्पन्न हुनुभएकाले परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँको शरीरको कान्ति शुद्ध स्फटिक जस्तै सेतो रहेको छ। उहाँ सधैँ प्रसन्न रहने तथा शीतल कान्ति सम्पन्न हुनुहुन्छ। उहाँका 5वटा मुख, 10वटा हात, 15वटा आँखा छन् भने ईशान मन्त्र उहाँको मुकुटले सजिएको शिर हो। तत्पुरुष मन्त्र उहाँको मुख, अघोर मन्त्र हृदय, वामदेव मन्त्र गुप्ताङ्ग र सद्योजात मन्त्र गोडा हुन्। यसरी उहाँ 5 मन्त्र स्वरूपी हुनुहुन्छ। उहाँ साकार र निराकार परब्रह्म हुनुहुन्छ। सर्वज्ञता सहितका 6वटा शक्ति उहाँको शरीरमा 6वटा अङ्ग हुन्। उहाँ शक्ति सम्पन्न र हृदय रूपी कमलले सुशोभित हुनुहुन्छ। उहाँ देब्रेपट्टि मनोन्मणि नाम भएको आफ्नो शक्तिले विभूषित हुनुभएको छ। अब म मन्त्र समेत 6वटा अर्थ स्पष्ट पार्ने सिलसिलामा जुन अर्थको उपमा दिने पद्धति छ त्यसैका आधारमा ओमकारको समष्टि र व्यष्टि अर्थका विषयमा बताउँछु। तर सबैभन्दा पहिले उपदेशको सिलसिला बताउन उचित हुने भएकाले त्यसका बारेमा सुना। विशेष गरेर संसारमा 4वटा वर्णहरू रहेका छन्।
तिनीहरू सबैले आफ्नो आश्रमको धर्म पालनामा एकाग्रतापूर्वक लागेका छन् भने तिनीहरूलाई श्रुति र स्मृतिहरूमा बताइएको धर्मको अनुष्ठान गर्ने अधिकार रहन्छ। यो कुरा परब्रह्म आफैले बताउनु भएको वर्ण धर्म र आश्रम धर्मको पालना गर्नाले प्राप्त भएको पुण्यले परब्रह्मको पूजा गर्ने धेरै मुनि उहाँसँग एकाकार भएका छन्। ब्रह्मचर्यको पालना गर्दा ऋषिहरू यज्ञ कर्मको अनुष्ठान गर्दा देवताहरू र सन्तान उत्पादन गर्दा पितृहरू तृप्त हुन्छन्। यसरी ऋषि ऋण देव ऋण र पितृ ऋणबाट मुक्त भएर सन्यास आश्रममा गएर मनुष्यले चिसो तातो सुख र दुःख सहँदै इन्द्रियलाई बसमा राख्ने तपस्वी र थोरै भोजन गर्ने भएर आफ्नो बुद्धिलाई अटल र दृढ बनाउनका लागि यम र नियमको पालना गर्दै योगको अभ्यास गर्नुपर्दछ। यसरी सिलसिलाबद्ध रूपमा अभ्यास गरेर चित्त शुद्ध भएको मनुष्यले सबै कर्म परित्याग गरिदिनु पर्दछ। यस प्रकारले सबै कर्म परित्याग गरेपछि एकाग्रतापूर्वक ज्ञानको आधारमा लाग्नु पर्दछ। यो ज्ञानको आधारलाई ज्ञानमयी पूजा भनिन्छ। यो पूजाले जीवको भगवान शिवसँग एकता भएको बोध गराएर जीवन मुक्ति रूपी फल प्रदान गर्दछ। सन्यासीहरूले यो पूजालाई सर्वोत्तम र दोषरहित सम्झनु पर्दछ। अब म तिमीलाई त्यो पूजाका विषयमा बताउँछु। यसका लागि साधकले सबै शास्त्रहरूको अर्थको तात्विक ज्ञान भएका वेदान्तको ज्ञानमा धेरै सिपालु र बुद्धिमान गुरुको शरणमा जानु पर्दछ। बुद्धिमान साधकले गुरुको नजिकमा गएर दण्डवत प्रणाम सहितले उहाँलाई पूर्ण सन्तुष्ट बनाउनु पर्दछ। यसपछि गुरुको आज्ञा लिएर 12 दिनसम्म दूध मात्र पिएर बस्नु पर्दछ। त्यसपछि शुक्ल पक्षको चतुर्थी वा दशमीमा बिहानको उषाकालीन समयमा विधिपूर्वक स्नान गरेर शुद्ध भएको साधकले आफ्नो नित्य कर्म गरिसकेपछि गुरुलाई आमन्त्रण गरेर नान्दी श्राद्ध गर्नु पर्दछ। नान्दी श्राद्धमा वसुहरूलाई सत्य र वसु नान्दी श्राद्धमा विशेष गरेर वसुहरूलाई सत्य र वसु बताइएको छ। पहिलो देव श्राद्धमा नान्दीमुख देवता ब्रह्मा विष्णु र महेश हुने बताइएको छ। दोस्रो ऋषि श्राद्धमा तिनीहरूलाई ब्रह्मर्षि देवर्षि र राजर्षि बताइएको छ। तेस्रो अलौकिक श्राद्धमा उनीहरूलाई वसु रुद्र र आदित्य भनिन्छ। चौथो मनुष्य श्राद्धमा सनक सनन्दन सनातन सनत कुमार नान्दीमुख देवता हुन्। पाँचौं भूत श्राद्धमा 5वटा महाभूत आँखा सहितका 11वटा इन्द्रिय तथा जरायुज लगायतका 4 प्रकारका प्राणीलाई नान्दीमुख मानिएको छ। 6औं पितृ श्राद्धमा पिता पितामह र प्रपितामह नान्दीमुख देवता हुन्। 7औं मातृ श्राद्धमा माता पितामही र प्रपितामही यानकी बा हजुरबा बाजे र आमा हजुरआमा बजैलाई नान्दीमुख देवता बताइएको छ भने 8औं आत्म श्राद्धमा आत्मा पिता पितामह र प्रपितामहलाई नान्दीमुखी देवता बताइएको छ। मातामह श्राद्धमा मातामह प्रमातामह र वृद्ध प्रमातामह यानकी मावली तर्फका हजुरबा बुढा हजुरबा र बाजेहरूलाई नान्दीमुख देवता सपत्नीका बताइएको छ। यी प्रत्येक श्राद्धमा 2 ब्राह्मण गर्दा जति ब्राह्मण आवश्यक हुन्छन् तिनीहरूलाई आमन्त्रित गरेर पवित्र भएर सम्मान गरेर त्यसपछि श्राद्धको कर्मलाई अगाडि बढाउनु पर्दछ। जो सबै सम्पत्ति प्राप्तिका कारण रूपी आइलागेको सङ्कट विनाश गरिदिनका लागि अग्निरूपी र पार संसार समुद्रबाट पार गराउने पुल जस्तैका मन्त्रहरू उच्चारण गर्दछन् तिनीहरूले हामीलाई पवित्र गराउन सकुन् भन्नुपर्दछ। जो आपत्ति रूपी बाक्लो अन्धकार हटाइदिने सूर्य अभिलाषानुसारको फल दिने कामधेनु तीर्थको जलले पवित्र भएका मूर्तिहरू छन्। तिनीहरूले समान भएर हजुरहरूले पढेका शास्त्रले हाम्रो कल्याण गरून् भएर भनेर ती गुरुको आराधना गर्नुपर्दछ। पूर्वतर्फ फर्किएर भगवान शिवको चरणको स्मरण गर्दै दृढतापूर्वक आसनमा बसी हातमा पवित्र लिएर शुद्ध भएर नयाँ प्रकारका वस्त्र जनै इत्यादि लगाएर प्राणायाम गर्नुपर्दछ। त्यसपछि भगवान शिवको आराधनाका लागि ओमकारको आराधनाका लागि तिथि लगायतको स्मरण गर्दै मेरो सन्यासको अङ्गरूपी जुन पहिलो विश्वदेवको पूजा त्यसपछि देवता सहितको अष्टविधि श्राद्ध तथा
अन्तमा मातामह श्राद्ध समत्यो तिमीहरूको आज्ञा अनुसार पार्वणको विधि अनुसार सम्पन्न गर्ने शुभनेर सङ्कल्प गर्नुपर्दछ। यस प्रकारको सङ्कल्प गरिसकेपछि दक्षिणतिरबाट आरम्भ गरेर उत्तरतिर कुशहरू परित्याग गर्नुपर्दछ। त्यसपछि आचमन गरी उभिएर वर्णक्रम आरम्भ गर्नुपर्दछ। आफ्नो हातमा पवित्र लगाएर 2वटा ती कुशहरूको ब्राह्मणहरूको हातमा स्पर्श गर्दै विभिन्न प्रकारका कर्महरू अगाडि बढाउँदै लैजानु पर्दछ। यसरी विविध प्रकारका विधिहरूद्वारा त्यो श्राद्ध आफ्ना पितृहरूलाई आफूले एउटा विशेष कर्म गर्दै गर्दा आफ्ना पितृहरूलाई सम्झने, कर्म सकिसकेपछि त्यो पितृकर्मलाई समापन गरेर पुण्ड्याह वाचन यानकि पुण्डका मन्त्रहरूको वाचन गरेर उच्चारण गर्दै पाठ गरिसकेपछि आफन्तसहित अघिल्लो दिनमा भोजन गर्नुपर्दछ। त्यसै गरी भोलिपल्ट बिहानको उषाकालीन समयमा उठेर यो व्रतहरूको पनि महाव्रतको आरम्भ गर्नुपर्दछ। त्यसै गरी यस दिन स्नान गरेर शुद्ध वस्त्र लगाएर अघिल्लै दिन कपालहरू काटिसकेपछि मौनतापूर्वक खरानी लगाउनु पर्दछ आजको दिनमा। त्यसपछि आफूलाई शुद्ध बनाएर होम द्रव्य र आचार्यको दक्षिणा बाहेक सबै द्रव्य भगवान शिवमा समर्पण गरेको सम्झिँदै यसपछि दान इत्यादि कर्महरू गर्नुपर्दछ। आफ्नो गुरुको रूप धारण गर्नुभएका भगवान शिवलाई वस्त्रसहित दक्षिणा दिएर दण्डवत प्रणाम गरेर धोएर पवित्र बनाएको लगौटी वस्त्र र दण्ड लगायत धारण गर्नुपर्दछ। त्यसपछि होम गर्ने द्रव्य समिधा लगायत लिएर समुद्र वा नदी, पर्वत अथवा भगवान शिवको मन्दिर, वन अथवा गाईको गोठ कुनै उत्तम ठाउँमा बसी आचमन गरेर मानसिक जप गर्नुपर्दछ। त्यसपछि विभिन्न प्रकारका वैदिक यज्ञहरू लगाएर त्यसै गरी विभिन्न प्रकारका मन्त्रहरूद्वारा वेद पुराणहरूको पूजन गरेर अध्ययन गर्नुपर्दछ। शिवजीको आराधना गर्नुपर्दछ। हरेक मन्त्रहरूलाई शब्दको आरम्भमा ओम र अन्तमा नमः लगाएर तिनीहरूको जप गर्नुपर्दछ। त्यसै गरी 3 मुठी साथु लिएर ओमकारको उच्चारण गर्दै 3 पटक खाएर ओमकारकै उच्चारण गरेर 2 पटक आचमन गरेपछि नाभिमा छुनु पर्दछ। यसरी विभिन्न प्रकारका यो बीचमा मन्त्रहरू उच्चारण गर्दै कर्महरू गर्दै गरिसकेपछि ओम र अन्तमा स्वाहा भन्दै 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 विभिन्न प्रकारका मन्त्रहरू अर्पण गर्दै भगवानलाई चढाउने आफूले लिने, जस्तो कि आत्मने नमः स्वाहा, अन्तरात्मने नमः स्वाहा, ज्ञानात्मने नमः स्वाहा, परमात्मने नमः स्वाहा, प्रजापते नमः स्वाहा। यसपछि अलग अलग ओमकार उच्चारण गर्दै 3 पटक दुध र दही मिसाएको घिउ आफूले पनि लिएर आचमन गरेपछि आफ्नो मनलाई स्थिर बनाएर पूर्व फर्किएर शास्त्रमा बताइएको विधि अनुसार 3 पटक प्राणायाम गर्नुपर्दछ। यसपछि मध्याह्नमा स्नान गरेर आफ्नो मनलाई बसमा राख्दै चन्दन फुल र अक्षता ल्याएर नैऋत्य कोणमा गणेशको पूजा गर्नुपर्दछ। यसरी पूजा गर्ने सिलसिलामा गणेशजीका विभिन्न प्रकारका रूपहरू सम्झेर उनको पूजा गरेर उनको ध्यान गर्दै रातो शरीर भएका, धेरै ठुलो शरीर भएका, सबै प्रकारका आभूषणले शोभायमान भएका, जसका हातमा पासो, अङ्कुश, रुद्राक्षको माला र वरमुद्रा धारित भएका छन्, यस्ता गणेशजीको चिन्तन गर्नुपर्दछ। उहाँको पूजा गरेर उत्तम नैवेद्य दक्षिणाहरू अर्पण गरेर ढोग गरेर आफूले जुन प्रकारको यो महाव्रतको अनुष्ठान गर्न गइराखेका छौँ, यो महाधर्मको महापूजनको सुरुवात गर्न गइराखेका छौँ, त्यसमा गणेशजीले आशीर्वाद दिनुहोस्, निर्विघ्नतापूर्वक सम्पन्न होस् भनेर प्रार्थना गर्नुपर्दछ। यसपछि हवनका लागि तयार गरिएको घिउको आहुति राखेर खिरको होम गरी भूः स्वाहा मन्त्र उच्चारण सहित पूर्ण आहुति होम गरेर हवन कार्यलाई समाप्त गर्नुपर्दछ। आलस्य परित्याग गरेर मध्याह्नसम्म गायत्रीको जप गरिरहनु पर्दछ। त्यसपछि स्नान गरेर सन्ध्याकालीन सन्ध्या र उपासना सम्बन्धित नित्य होमहरू सकेर आफ्ना गुरुको अनुमति प्राप्त भएपछि चरु निर्माण गर्नुपर्दछ। रुद्र सूक्त र सद्योजात लगायतका 5वटा मन्त्रहरू उच्चारण गर्दै अग्निमा समिधा, चरु र घिउको अलग अलग आहुति गर्नुपर्दछ। त्यो समयमा उमाले शहीद हुनुभएका भगवान शिवको परिकल्पना गरेर गौरीको चिन्तन गर्दै
गौरीर्मीमाय सलिलानि तच्छत्येकपदी द्विपदी सा चतुष्पदी अष्टापदी नवपदी बभूभूषी सहस्राक्षरा परमे व्योमन स्वाहा मन्त्रले 108 होम गरेर अग्नय सृष्टिकृते स्वाहा भनेर फेरि एकपटक आहुति दिनुपर्दछ। यसरी त्यो महान व्रतलाई अगाडि बढाउँदै लैजाँदा हवन गरिसकेपछि उपासक अग्निको उत्तरतिर पहिले कुश, त्यसमाथि मृग चर्म, त्यसमाथि वस्त्र ओछ्याएको आफूलाई सहज हुने आसनमा बस्नुपर्दछ। यस प्रकारको आसनमा बसेर मौनता धारण गरेर रात्रिभरि रात्रिको अन्तिम प्रहरसम्म गायत्री मन्त्रको जप गरिरहनु पर्दछ। अनि त्यसपछि स्नान गर्नु पर्दछ। जसले स्नान गर्न जलले स्नान गर्न असमर्थ छ उसले खरानीले विधिपूर्वक स्नान गरेर त्यही अग्निमा चरु पकाएर त्यसमा घिउ हाली त्यसलाई झिकेर अग्निको उत्तरतिर कुशमा राख्नु पर्दछ। फेरि चरुमा घिउ हालेर मल्नु पर्दछ। यसपछि ब्यारिती, रुद्र सूक्त र सद्योजात सहितका मन्त्रहरूको जप गर्दै शिवजीलाई नै समर्पण गरेर एकाग्र बनाएर प्रजापति इन्द्र, विश्वदेवता ब्रह्मालाई पनि स्मरण गरेर आहुति दिनुपर्दछ। सुरुमा ओम र अन्त्यमा नमः मन्त्र उच्चारण गर्दै प्रजापते नमः इत्यादि भन्दै भन्दै अग्निको मुखमा आहुति दिने कार्यहरू गर्नुपर्दछ। भगवान शिवलाई विभिन्न प्रकारका होमहरू गरेर योगशास्त्रका मन्त्रहरूको पनि पाठ गर्नुपर्दछ। बचाइएको विधि अनुसार देवताहरूलाई हवन गर्नुपर्दछ। त्यसपछि त्यो सकिसकेपछि विरजायानकी सन्यास लिने बेलामा गरिने होम गर्नुपर्दछ। यो कर्म विशेष गरेर सारा पारिवारिक बन्धनहरू छोडेर भगवान शिवको ओमकार रूपी आचरणको लागि, त्यो आराधनाको लागि, आफू परमात्माको गतिमा जीवन छँदै लाग्नका लागि गर्न लागिएको हो। आफ्नो 26 तत्त्व रूपी शरीरमा लुकेका तत्त्वहरूको शुद्धिका लागि विरजा नाम गरेको हवन गर्नुपर्दछ। त्यस समयमा मेरो शरीरमा भएका सबै तत्त्व शुद्ध हुन् भन्नुपर्दछ। त्यस प्रसङ्गमा आत्मतत्त्वको शुद्धिका लागि पृथ्वी व्यापस्तेजो वायुराकाशो मे शुद्धतां ज्योतिरहं विरजा विपापमा भूया सग्गुं स्वाहा। हित यी सहितका मन्त्रहरू उच्चारण गर्दै पृथ्वी लगायतका तत्त्वदेखि पुरुष तत्त्वसम्म सिलसिलाबद्ध रूपमा सबै तत्त्वको शुद्धिका लागि घिउ मिसाएर चरु हवन गर्नुपर्दछ। यानकि मैले अहिलेसम्म बाँचुन्जेल मेरै शरीरमा भएको यो मासुहरू रूपी पृथ्वी, रगत अनि पानी रूपी जल, त्यसै गरी हावा श्वास रूपी वायु, त्यस्तै गरेर खाली ठाउँमा भएको आकाश, पृथ्वी, जल, तेज, त्यसै गरी आँखाले देख्नेवाला दृष्टि, तेज, यी सम्पूर्ण कुराहरू प्रयोग गरी आफूले विभिन्न प्रकारका कर्महरू गर्दै गर्दा यिनलाई अपवित्र बनाएको छु होला। अब भगवानको मार्गमा लाग्दै गर्दा, सन्यासको मार्गमा लाग्दै गर्दा यी सबैमा पखाल्न चाहन्छु भनेर यी मन्त्रहरू उच्चारण गर्दै हवन गरेर आफूलाई शुद्ध बनाउनु पर्दछ। त्यसपछि भगवान शिवका चरणको स्मरण गर्दै मौन बस्नु पर्दछ। पञ्चतत्त्व रहेका यी पृथ्वी, जल, तेज, वायु, आकाश लगायतका शरीरका विभिन्न प्रकारका आयामहरू, विशेष गरेर जुन पञ्च प्रकारका इन्द्रियहरू, कर्मेन्द्रियहरू, त्यसै गरी जननेन्द्रियहरू, त्यसै गरी अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय स्वरूपहरू सबैलाई जानेर मन, चित्त, बुद्धि, अहङ्कार, ख्याति, सङ्कल्प, गुण, प्रकृति र पुरुष, यस्ता प्रकारका सबै कुराहरूलाई, विषयहरूको ज्ञान गरिसकेपछि त्यो मार्गमा अगाडि बढ्नु पर्दछ। यो नियति प्रकृतिभन्दा तल र पुरुष प्रकृतिभन्दा माथि रहेको छ। यानकि प्रकृति भनेकी सृष्टि, पुरुष भनेको परमात्मा भगवान हुनुहुन्छ। जसरी कागको एउटै आँखा उसका दुवै गोलकमा घुमिरहन्छ, त्यसै गरी पुरुष प्रकृति र नियति दुवैसँग रहन्छ। यसलाई विद्या तत्त्व बताइएको छ। शुद्ध विद्या, महेश्वर, सदा शिव, शक्ति र शिव, यी पाँचवटालाई शिव तत्त्व भनिन्छ। श्रुतिमा आएको प्रज्ञानम ब्रह्म शब्दले शिव तत्त्वका विषयमा प्रकाश पारेको छ। पृथ्वीदेखि शिवसम्मका तत्त्वहरूलाई तिनीहरूको आफ्नो कारणमा विलिन गराउँदै त्यसको शुद्धि गर्नुपर्दछ। विशेष गरेर 11 मन्त्रको अन्त्यमा पृथ्वी, तेज, वायु, आकाश सबै शुद्धि होस् भनेर विशेष गरेर पृथ्वी सहितका 5 तत्त्व, शब्द सहितका 5 तत्त्व, वचन सहितका 5 तत्त्व, कान सहितका 5 तत्त्व, शरीर सहितका 5 तत्त्व, छाला सहितका 5 तत्त्व,
प्राण सहितका 5 तत्त्व, अन्नमय सहितका 5 कोश, मन सहितका पुरुषसम्मका तत्त्वहरू, नियति सहितका 5 कवच र 5 वटा शिव तत्त्व 11 वर्गहरू हुन्। यी सबै वर्गहरूलाई यसबाट आफ्नो उद्देश्य त्याग हुने बताइएको छ। यिनीहरूलाई उच्चारण गरेपछि यसपछि विविद्या र कर्षोत्क सम्बन्धी मन्त्रको अन्तमा विविद्यायै स्वाहा र कर्षोत्काय स्वाहा, अन्त्यमा स्वत्यागका लागि व्यापकाय परमात्मने शिव ज्योतिषे विश्वभूतगण सोत्सुकाय परस्मै देवाय इदं नमः मन्त्र उच्चारण गर्नुपर्दछ। यसरी भगवान शिवको सामिप्यमा जाने मार्ग खुल्दछ। यसरी विभिन्न प्रकारका तन्त्र कर्महरू सम्पन्न गरेर घिउ सहितको चर्यो अग्निमा हवन गरिसकेपछि बाँकी रहेको त्यो पुरोडास, त्यो थोरै आफूले पनि भोजन गरेर आचमन गरिसकेपछि पुरोहित सहित आचार्यहरूलाई पूजन गरेर परिपूर्ण भएको उचित दान प्रदान गर्नुपर्दछ। यसरी आराधना गरिसकेपछि फेरि गायत्री नाम गरेको मन्त्रको अनि गायत्री माताको स्मरण गर्नुपर्दछ, गायत्री माताको पूजा गर्नुपर्दछ। त्यस समयमा यी भगवती गायत्री साक्षात् भगवान शिवको आधा शरीरमा बस्छिन् भनेर बुझ्नुपर्दछ। यिनका 5 वटा मुख र 10 वटा हात रहेका छन्। यिनी 15 वटा आँखाले सुशोभित भएकी छन्। यिनका शिरमा रत्नमय मुकुट चम्किएको छ। यिनको शरीरको कान्ति ज्यादै उज्जवल रहेको छ। यिनले आफ्ना 10 वटा हातमा 10 प्रकारका हतियार धारण गरेकी छन्। यिनी माला बाजुबन्धवाला सहितका आभूषणले विभूषित भएकी छन्। यिनले अलौकिक वस्त्र लगाएकी छन्। यिनको ब्रह्मा विष्णु देवता ऋषि र गन्धर्वहरूले सधैँ सेवा गर्दछन्। यिनी भगवान शिवकी धर्मपत्नी हुन् तथा तीनवटै लोककी माता, 3 गुण सम्पन्न, निर्गुण र जन्म रहित छन् भनेर गायत्रीको स्वरूपको चिन्तन गर्दै गायत्री मन्त्रको आराधना गर्नुपर्दछ, जप गर्नुपर्दछ। गायत्री वेदबाट उत्पन्न हुनाले वेदैमा विलिन हुन्छन्। त्यसै गरी वेद ओमकारबाट प्रकट भएको हो र ओमकारमा विलिन हुन्छ। ओमकार सबै वेदको आदि कारण हो। त्यो भगवान शिवको वाचक मन्त्रहरूको अधिपति महाबीज स्वरूप र सर्वोत्कृष्ट मन्त्र हो। भगवान शिव ओमकार हुनुहुन्छ तथा ओमकारलाई भगवान शिव बताइएको छ, किनकि वाच्य जसले जसलाई बताउन खोजेको हो र बताइएको जो हो त्यसमा अन्तर हुँदैन। यो महामन्त्र यानि कि ओम जप गर्दै यो संसारमा बसेर आफ्नो प्राण त्याग गर्ने अथवा काशीमा शरीर परित्याग गर्ने जीवका मृत्युका समयमा त्यो सुनेर भगवान शिवले परम मोक्ष प्रदान गर्नुहुन्छ। त्यसै कारण ओमकार उच्चारण गर्ने बानी बसाली राख्नु पर्दछ। यसै कारण उत्तम सन्यासीले आफ्नो हृदय रूपी कमलको बीचमा ओमकार स्वरूप भगवान शिवको उपासना गर्छन् भने अन्य मोक्ष प्राप्त गर्ने अभिलाषा लिएको धैर्यवान र वैरागी लौकिक व्यक्तिहरूले पनि आफ्नो मनले विषयहरूलाई परित्याग गरेर ओमकार रूपी भगवान शिवको उपासना गर्दछन्। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको प्रसङ्गलाई हामी यही विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा फेरि अत्यन्तै पावन प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव शम्भो।